Thank you, sir. Thank you. त के खान्छस्? खोइ यहाँ केही खान मन छैन। दाइ दुइटा ब्ल्याक कफ गरिदिनु हुन्छ। A few moments later. Excuse me, sir. Thank you, Dai. के भयो तँलाई भाइ? के भएको छैन यार? केही भएको छैन नि? कस्तो सिरियस देखिन्छस्? मलाई ढार्छस्? भन्न के भयो? गर्लफ्रेन्डसँग ब्रेकअप भयो यार। ब्रेकअप कसरी? गर्लफ्रेन्डले पोखरा घुम्न जाउँ भन्दै थियो, मैले मानिनँ त्यसैले। यस्तै हो, जो पायो त्यही केटीसँग लभ गरेपछि। लभ भने त मैले जस्तो गर्नुपर्छ। कति सोझी छ यार, लास्टै मानेको छैन। न कहीँ घुम्न जाउँ भन्छे, न कहीँ सपिङ गर्न जाउँ भन्छे, लास्टै माया गर्छ यार मलाई त। एकदम माया गर्छ। एकछिन मसँग बोल्नु पाएन भने नि कस्तो पागल चाहिँ हुन्छ त्यो त। हास सोझी छ यार। तोटीले फोन पनि गरेन, कहाँ भएछ? म आफैलाई कल गर्छु। देखिस् मैले त्यसको नाम लिनु साथै कल आइहाल्यो। मलाई कम माया गर्छ, अस्टै माया गर्छ यार। हेलो बेबी। हेलो, कहाँ छौ तिमी? म साथीसँग रेस्टुरेन्टमा चिया खाँदै हो। साथीहरूसँग? अरे तिमी जहिले पनि साथीहरूसँग मात्रै बिजी हुन्छौ, कस्तो छौ कि तिमी त? मलाई तिमीले कहिले पनि टाइम निकाल्नु सक्दैन भने लगाउ मलाई तिमीलाई पनि। सुन न, मलाई यसपालि जङ्सन घुमाउन लगाउन है। मेरो कलेजबाट भ्याकेसन पनि छ कि अहिले, त्यही भएर लगाउन है प्लिज। अनि सुन न, मेरो लागि सपिङ पनि गर्नु छ के, त्यही भएर तिमी र म चाहिँ सिनेर मल जाउँ न है प्लिज। बेबी मसँग अहिले स्यालेरी पनि आएको छैन, छुट्टी पनि छैन के, तर कुनै टाइम जाउँला नि है। के रे पछि? तिमी कस्तो छौ कि जहिले पनि पछि पछि मात्रै भन्छौ? कति भयो तिमी पछि पछि मात्रै भनेको? तिमी यस्तो नगर है, हेर है, मैले भनिदिएको छु नि फेरि, झाडा सपिङ गरिदियो भन्दाखेरि त्यति पनि गर्न नसक्ने, जाउँछौँ घुम्न लगाउन भन्दाखेरि पनि सरी बेबी म यसपालि बिजी छु भन्छौ। कस्तो छौ कि तिमी? यस्तो गऱ्यो भने म फेरि तिमीसँग रिलेसन अगाडि बढाउन सक्दिनँ। मैले भन्दैछु हेर है, यस्तो तिमीले गर्यो भने अबदेखि मलाई फोन म्यासेज केही पनि गर्ने होइन, बुझ्यौ? ओके बाई। के भयो नि फेरि? मेरो नि ब्रेकअप हो यार। मलाई भन्थिस् होइन, अब त इस खाइस्।